नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाढी प्रभावित क्षेत्रमा खाद्यान्न, लत्ता कपडा, औषधिको व्यवस्था गर्न प्रधानमन्त्रीको निर्देशन। कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्न अनुरोध। 43 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना अझै पनि पूरा भएन। बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक पर्ने। र कीर्तिपुरको बागवानी केन्द्र अतिक्रमणमा 400 रोपनीमा फैलिएको बागवानी 275 रोपनीमा खुम्चियो। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी प्रभावित क्षेत्रमा तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि र पानीको व्यवस्था गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षाका कारण उत्पन्न बाढी पहिरोबाट थप जनधनको क्षति हुन नदिन समन्वयात्मक ढङ्गले कार्य गर्न पनि निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले उद्धार र राहत कार्यमा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र महिलालाई विशेष ध्यान दिन पनि निर्देशन दिनुभएको छ। ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्न बताउनु भएको छ। गत वर्ष यति बढी पानी पर्दाखेरि पनि गत वर्ष पनि औधी वर्षा हो, तर पनि डुबान त्यस्तो हुन पाएन। किनभने जुन डुबान क्षेत्र हो त्यहाँ चाहिँ हामीले अलिकति खोलेका छौँ, तर अरू ठाउँहरूमा पनि खोल्दै जान आवश्यक छ। यसका निम्ति जोइन्ट टोलीले सर्वे गर्ने, जोइन्ट टोलीले निर्णय गर्ने र यो ठाउँमा यसरी खोल्न जरुरी छ। मतलब त्यो खास गरी जोइन्ट टोलीलाई खटाउनु पर्ने यही बेला हो। यसैगरी तराईमा डुबानको सम्भावना भएका स्थानमा संयुक्त सीमावर्ती टोलीसँग समन्वय गरी तत्काल आवश्यक कार्य गर्न तथा पहाडी भेगमा नयाँ स्थानमा बाटो खन्ने वा डोजर लगाउने कार्य तत्काल रोक्न निर्देशन दिनुभएको छ। पश्चिम नवलपरासीको नहर्सी क्षेत्रका स्थानीयहरू ज्यानको भन्दा दाउरा काठको मोह बढी भएको पाइएको छ। नर्सही क्षेत्रका स्थानीयहरू नारायणी नदीमा बगेर आएको रुख दाउराहरू टिप्नको लागि ज्यानको बाजी लगाउने गरेका छन्। वर्षायाममा नारायणीमा बगेर आउने काठ दाउरा टिप्न स्थानीय नदीमै प्रवेश गर्ने गरेका छन्। त्यति मात्रै नभई जोखिम यात्रा समेत गर्ने गरेका छन्। नदीले बगाएर ल्याएको काठ दाउरा टिपेर घरायसी काम तथा बेच्ने समेत गरिएको एक स्थानीयले बताएका छन्। पकाउने अब अन्य हुन्छ जस्तो भैँसीहरूलाई अब कुँडो पकाउने यता जङ्गल छैन छेउछाउमा, त्यही भएर बाढीले बगाएर ल्याएको राम्रो काठ घरायसी प्रयोग र बेच्ने समेत गरिएको छ। गत वर्ष काठ निकाल्न गएका एक स्थानीयलाई बाढीले बगाएको ठाउँबाटै स्थानीयहरूले काठ निकाल्ने गरिरहेका छन्। मिलमा लान्छन्, कसैले घरमा लान्छन्, कि उसको झ्याल ढोका यस्तो हरेक कुरो काम लाग्छ। डर त लाग्छ नि, के गर्ने, गइए होइन छेउछाउमै अब सक्दो बचाएर ज्यान के गर्ने, अब चाहिएको। गाउँपालिकाको नारायणी छेउछाउ बसेका स्थानीयले प्रत्येक वर्ष यस्तै नदीबाट काठ दाउरा सङ्कलन गर्दै आएका छन्। स्थानीयले नदीमा बगेर आएका रुखहरूलाई डोरी र फलामले बनाएको पासो मार्फत निकाल्ने गरेका छन्। यस्तै नदीको बहाव क्षेत्रमा समेत गएर तानेर ल्याउने गरेका छन्। उनीहरू दाउरा निकाल्नका लागि ज्यानको माया भन्दा दाउराको मोह गर्ने गरेका छन्। नारायणीले प्रत्येक वर्ष 1 देखि 2 जनालाई बगाउँदै आएको छ, तर पनि नदीमा बाढी आउन साथ मानिसहरू नदीमा जाने गरेको स्थानीयको भनाइ छ। त्यो त आफ्नो घरयासी लागि चाहिँ त्यो लिने अब टिप्ने गर्छ के, अन्त जङ्गल झाडी छैन यहाँ, हाम्रो नर्सरीको चाहिँ वन छैन, यसैको भरोसा हो। त्यही भएर पनि मान्छेहरू चाहिँ मजबुरी भएर लिन आउनुपर्छ। नारायणीले बगाएर ल्याउने रुखहरूसँगै वन फडानी गरेर राखिएको राम्रो काठको गोलिया समेत आउने गरेको छ। त्यस्ता लाखौं काठहरू नारायणीमा बगेर भारत समेत जाने गरेको छ। नवलपरासीबाट अनिल यादवको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनाबद्ध विकासका लागि 43 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना कहिले पूरा हुन्छ ठेगाना छैन। सरकारले हरेक वर्ष योजनाका कामहरू गर्दै आएको भए पनि अपेक्षा अनुसार काम हुन सकेको छैन। सन् 1978मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजना तयार गर्नुभएको थियो। सुरुमा 14 वर्षमा गुरु योजना पूरा गर्ने उल्लेख थियो, तर 4 दशकसम्म पनि यो योजना अधुरै छ। विश्वमा नै नेपाललाई चिनाएको लुम्बिनीको विकास भने कछुवा गतिमा छ। लुम्बिनी विकास कोषले 2076 सालमा लुम्बिनी गुरु योजना 82% सम्पन्न भएको जनाएको थियो। बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक रहेको सार्वजनिक गरिएको थियो। योजनाको आवश्यक पर्ने रकम बढेर अहिले 7 अर्ब पुगेको छ। स्रोत सुनिश्चित भइसकेकाले अब बाँकी काम सम्पन्न गर्न 7 अर्ब रकम लाग्ने र 2 वर्षमा सकिने कोषका योजना प्रमुख सरोज भट्टराईको दाबी छ। नयाँ बजेटमा सरकारले लुम्बिनीका लागि 1.5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। हामी सम्बन्धित मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा चाहिँ हामीले स्रोत संक्षिप्त र बहुवर्षीय ठेक्का स्वीकृतिको निम्ति हामीले कहीँ 6-7 महिना लाग्यो त्यो पहल गर्नको निम्ति, र अस्ति 1 हप्ता भयो मात्रै हामीले स्रोत सुनिश्चितताको पत्र पाएका छौँ। अब हामीले ढिलो नगरिकन बाँकी रहेका प्रोफेसर केन्जो टाङ्गेले कोरेको जस्तो नक्सा थियो त्यसलाई चाहिँ सम्पन्न गर्न बढीमा 2.5 वर्षमा चाहिँ सम्पन्न गर्नको निम्ति सम्पूर्ण प्रक्रियाहरू कागजी प्रक्रियाहरू पुरा गर्दैछौँ। लुम्बिनी विकास कोषले 3 वर्षदेखि काम छिट्टै सकाउने भन्दै तीव्र गतिमा अगाडि बढाएको जनाउँदै आएको छ। 2 वर्षमा यसका बाँकी काम पूरा गर्ने कोषको दाबी थियो, तर त्यस्तो दाबी गरेकै 3 वर्ष पूरा हुन लाग्यो। गुरु योजना सम्पन्न गर्न लाग्ने लागत अनुमान तयार गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको थियो। अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ। टेन्डरको अनुमति पाएपछि हाल 4 अर्बको टेन्डर प्रक्रिया अघि बढेको छ। सरकारबाट पर्याप्त बजेटको आश्वस्त पाएकाले प्रतिबद्धता अनुसार गुरु योजना सम्पन्न हुनेमा कोष विश्वस्त छ। स्थानीय सरकार, प्रदेश सरकार, नागरिक समाज, सञ्चारकर्मी लगायतको सम्पूर्णको सहभागितामा कार्यकारिणी गठन गर्ने व्यवस्था गरियो भने छिटो छरितो र अन्तर्राष्ट्रिय सञ्जाललाई प्रयोग गर्न सकियो भने राम्रै ढङ्गले यो पुरा हुनेछ र पछि प्रोफेसर क्वाकको परियोजना पनि अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्दछ। यसको तालुक मन्त्रालय र कोषले स्वदेश र विदेशमा गुरु योजनाको रटान गर्न थालेको लामो समयमा पनि पूरा नहुनु आश्चर्यकै विषय बनेको छ। गुरु योजनाको नाममा वार्षिक करोडौं बजेट विनियोजन भइरहेको छ। त्यस्तो बजेट खर्च गर्न पाइने भएकाले कोषले गुरु योजना पूरा भएको घोषणा गर्न ढिलाइ गरेको हो कि भन्ने प्रश्न समेत खडा भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। नेपाली कांग्रेसका सभापति टेकबहादुर गुरुङ र सांसद कर्म घले निजी खर्चमा राहत सामग्री सहित फिस्टेल हेलिकप्टरबाट मनाङ पुग्नु भएको छ। सभापति टेकबहादुर गुरुङ र सांसद कर्म घले निजी खर्चमा पाल, खाद्यान्न सामग्री, पिउने पानी र औषधि सहित काठमाडौँबाट सोझै नासोङ एकताल जानुभएको थियो। सभापति गुरुङ र सांसद घले ताल, धारापानी र सदरमुकाम चामेको स्थलगत अवलोकनका साथै खाद्य सामग्री, लत्ता कपडा, पाल, औषधि वितरण गर्ने कार्यक्रम थियो। तर खराब मौसमका कारण सदरमुकाम चामे भने जान सक्नु भएन। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गे र सांसद चिन्ता घले सवार हेलिकप्टर भने सदरमुकाम चामेमा अवतरण गरेको छ। मुख्यमन्त्री पोखरेलले मनाङका प्रमुख जिल्ला अधिकारी विश्व लामिछाने, जिल्ला समन्वय समिति अध्यक्ष यज्ञ तले र पीडितहरूसँग भेटवार्ता गरी थप सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बाढी पहिरोले मनाङका अधिकांश स्थानको विद्युत आपूर्ति, सञ्चार सेवा अवरुद्ध छ भने मानिसहरू एक गाउँपालिकाबाट अर्को गाउँपालिकासम्म हिँडुल समेत गर्न नसक्ने भएकाले क्षतिको विवरण अझै आउन सकेको छैन। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। काठमाडौँ महानगरपालिकाले राहत तथा उद्धारका लागि मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ।
नगरसभाको 9औं अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सहयोगको घोषणा गर्नुभएको हो। मेलम्ची नदीमा आएको बाढीको क्षतिपछि राहत तथा उद्धारका लागि सो सहयोग गर्ने घोषणा गरेको मेयर साक्यको भनाइ छ। मेलम्ची नगरपालिका र काठमाडौँ महानगरसँग भगिनी सम्बन्ध स्थापित नगर हो। उक्त नगरलाई यसअघि पनि नगर साझेदारी कार्यक्रम अन्तर्गत महानगरपालिकाले मेलम्ची बजार नजिक इन्द्रावती नदीको किनारमा जोडिएको स्थलमा पानीको फोहरा, हेलिप्याड, पर्यटक विमानस्थल, बालबालिकाको लागि खेलकुद कक्ष सहितको रमणीय तथा पर्यटकीय मेलम्ची सिटी पार्क निर्माणका लागि 1,50,00,000 रकम अनुदान दिने सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। कीर्तिपुर नगरपालिकाको समष्टिशोण बागवानी केन्द्र संघीय राजधानीको नजिकैमा भए पनि ओझेलमा परेको छ। जापान सरकारको सहयोगमा 2019 सालमा स्थापना भएको समशीतोष्ण बागवानी केन्द्र धेरै सम्भावना भए पनि खुम्चेर बसेको छ। नेपालको मध्य पहाडमा हुने सबै प्रकारका फलफुलको प्रसारका लागि बिउ, बेर्ना, बिरुवा उत्पादन गर्ने भए पनि सरकारको प्राथमिकतामा क्रमशः खुम्चदो रहेको छ। अंगुर, नास्पाती, आरू, किवी, एभोकाडो, हलुवाबेद, अम्बा, बयर तथा सुन्तला जातका फलफुलको 50 भन्दा बढी जातका फलफुलको बिरुवा यस केन्द्रले उत्पादन गर्दै आएको छ। केन्द्रले मुख्य गरी बिरुवा उत्पादन गरेर कृषक तथा व्यवसायीहरूलाई बिक्री वितरण गर्दै आएको केन्द्रकी सूचना अधिकारी सरिता गौतमले बताउनुभयो। फलफुलहरू जस्तो सुन्तला, कागती, मुन्तला, भोगटेहरू र सँगसँगै हिउँदे फलफुलहरू जस्तै आरू बखडा, हलुवाबेद, नास्पतिहरू उत्पादन गरेर हामी किसानलाई बिक्री वितरण गर्छौँ। र त्यसमा पनि अझ विशेष गरेर हाम्रोमा धेरै यो बर्खे हिउँदे फलफुलहरूमा चाहिँ जापानिज जापानिज भेराइटीहरू चाहिँ धेरै छ। स्थापना कालमा करिब 400 रोपनीमा फैलिएको यो केन्द्र सरकारी निकायको कार्यालय, सडक लगायतले क्रमशः अतिक्रमण गर्दै आएका छन्। बागवानी केन्द्र अहिले 275 रोपनीमा खुम्चन पुगेको छ। क्षेत्रफलमा फैलिएको थियो। अहिले हामी खुम्चिँदै करिब 250 को हाराहारीमा छौँ। त्यो भित्र पनि यहाँ स्ट्रक्चर, रोडहरू छ, स्टोर रुमहरूदेखि लिएर र उत्पादन ब्लकहरू देखेर फरक छ। र बिरुवै उत्पादन गर्ने ब्लक त हाम्रो जम्मा 2 हेक्टरमा झरिसकेको छ। यो क्रमशः घट्दै गएको कारणले माग बढ्दै गएको छ। हामीले क्षेत्रफल घट्दै गएकोले हामीलाई चुनौती छ र यसमा सकेसम्म हामी गुणस्तरीय बिरुवा उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता हो। फलफुलको बिरुवा उत्पादन केन्द्रको प्रचार प्रसार र क्षमता वृद्धि गर्न आवश्यक रहेको छ। बजारको अभाव नभएको तर माग अनुसार उत्पादन दिन नसकिएको यो समयमा यस्ता बागवानी केन्द्रको भूमिका अहम हुन्छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाढी प्रभावित क्षेत्रमा खाद्यान्न, लत्ता कपडा, औषधिको व्यवस्था गर्न प्रधानमन्त्रीको निर्देशन। कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्न अनुरोध। 43 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना अझै पनि पूरा भएन। बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक पर्ने। र कीर्तिपुरको बागवानी केन्द्र अतिक्रमणमा 400 रोपनीमा फैलिएको बागवानी 275 रोपनीमा खुम्चियो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।